समादरणीय भक्त सज्जन वृन्द नमस्कार अनि हार्दिक स्वागत छ कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी परमेश्वरी व्रतकथा लाइभ कार्यक्रममा यहाँहरूको साथमा रहेको छु म अनु पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरी माताको व्रतका विविध कथाहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हिजोका दिनमा हामीले 23औं अध्यायसम्मको कथा श्रवण गरेका थियौँ। उक्त अध्यायमा गोमा ब्राह्मणीले विवाह पश्चात आफ्नो पुत्रको वियोगमा अनि पतिको वियोगमा र बुहारी पनि माइत गएको अवस्थामा कस्तो प्रकारले दुःखहरू खपिन् अनि सप्तर्षिहरूको प्रेरणाले स्वस्थानी परमेश्वरी माताको व्रत गर्ने उपदेश पाइन् भन्ने सम्मको कथा श्रवण गरेका थियौँ। आजको 24 अध्याय अर्थात् 24औं अध्यायमा हामीले गोमा ब्राह्मणीले कुन प्रकारले श्री स्वस्थानी परमेश्वरी माताको व्रत गर्नेछिन् अनि कस्तो फल प्राप्त गर्दछिन् भन्ने कथा श्रवण गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन श्री स्वस्थानी माताको व्रत कथा श्रवण गरौँ। कृपया कथा श्रवण गर्नु पूर्व हातमा यथाशक्य जौ तिल चन्दन अक्षता फल पुष्प आदि जे हुन्छ हातमा लिएर श्री स्वस्थानी परमेश्वरी माताको स्वरूपलाई छविलाई आफ्नो हृदय कमलमा ध्यान गरेर कथा श्रवण गरौँ। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं बीड़ा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ओम श्री सरस्वत्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितदद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माता को जय। गोमा ब्राह्मणीले सप्तर्षिहरूका निमित्त भनेर पान ल्याउन गएकी थिइन् पसलमा। चर्खाको धागोलाई झिकेर अनि यसैबाट आएको पैसाले सप्तर्षिका निमित्त मैले पान खरिद्छु अनि सप्तर्षिका लागि सत्कार गर्नेछु भन्ने आशा राखेर त्यहाँबाट निस्किन्। अनि यसरी धागोको लरिया लिएर आएकी गोमालाई देखेर पान पसलेले भन्दछ, हे गोमा, अलिकति पहिले आएको भए प्रशस्तै पान थियो। यहाँ मसँग भएका सम्पूर्ण पानहरू मैले बेचिसके, अब त केही पनि बाँकी छैन, नपत्याए हेर भनेर आफूसँग भएको पानको जुन बाकस थियो, पान राख्ने गरेको बाकस थियो, त्यो बाकसलाई नै उठाएर देखाउँदो भयो। अनि यसरी जब पान नभएको पान सकिसकेको बाकसलाई देखाउँदथ्यो, त्यही अवस्थामा त्यो बाकस पानले भरिपूर्ण भएको देखियो। अनि अत्यन्तै आश्चर्य मानेर पसलेले भन्दछ, हे गोमा, हे ब्राह्मणे, पान त कति पनि थिएन, भएको पान जति मैले सबै बेचिसकेको थिएँ। तर आज अहिले तिमीले पान माग्ने बित्तिकै मैले यहाँ हेर्दा कसरी यति धेरै पान भयो।
म त अचम्मै परे, आश्चर्य भयो, यस्तो अहिलेसम्म भएको थिएन, तिमी धन्य रहेछौ। तिम्रै कारणले यस्तो भएको हुन सक्छ भनेर लजाएर मुख अँध्यारो पारेर अनि गोमालाई पैसा पनि नलिइकन त्यो धागोको लहरी पनि आफूले नराखिकन यथाशक्य जति चाहिन्छ त्यति लैजाऊ भनेर पान दियो। अनि पानसँगै ल्वाङ सुपारी आदि समेत पनि दियो र गोमा ब्राह्मणीले पनि मनमा आनन्द मानिन् अनि सोच्दछिन् सायद सप्तर्षिहरूका प्रभावले, मेरा घरमा आज ऋषिहरू आएको प्रभावले अनि श्री स्वस्थानी परमेश्वरी माताको व्रतको बारेमा सुनेको मात्रै प्रभावले पनि आज यस्तो भएको हुनसक्छ। यस्ता प्रकारले सोचेर मनमा आनन्द मानेर अनि यही पानले आज मैले सप्तर्षिहरूको सत्कार गर्नेछु भनेर त्यहाँबाट पान लिएर आफ्ना घरतर्फ हिँडिन्। अनि घरमा आउँदा हेर्दाखेरि त सप्तर्षिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि घरमा अन्य खानेकुरा केही नभए तापनि यही पान ल्याएर सप्तर्षिको सत्कार गर्नेछु, आतिथ्य गर्नेछु भनेर सोचे कि तर ऋषिहरू त्यहाँबाट गइसकेको देख्दा मनमा नै सोच्न थालिन्, म पापिनीको हातको पान खानु पर्ला भन्ने सम्झेर त्यस्ता प्रकारले विचार गरेर ऋषिहरू यहाँबाट पनि गइसकेका रहेछन्, म धिक्कार रहेछु भनेर विस्मात गर्न थालिन्। केही बेरपछि हातमा कुचो लिएर घर फोहोर भएको देखेर बढार्छु भनेर बढार्न थालेको बेलामा ती सप्तर्षिहरू बसेको पिर्काको मुनि एक-एकवटा गरेर 7वटा सुनका कौडाहरू भेटिन्। अनि त्यो द्रव्य पाएपछि अवश्य पनि ऋषिहरू मलाई व्रतको उपदेश दिनका निमित्त मात्र होइन, व्रतका सामग्रीहरू समेत उपलब्ध होस् भनेर धन पनि दिन आएका रहेछन्। स्वस्थानी माताको व्रत मैले गर्छु भनेर मनमा नै अठोट गर्ने बित्तिकै मलाई आज यो सम्पत्ति पनि प्राप्त भयो। समस्त व्रतका निमित्त चाहिने सामग्रीहरू पनि अब उपलब्ध हुने भयो। हे स्वस्थानी माता, हजुरको कृपा अपरम्पार छ, हजुर अत्यन्तै दयावान हुनुहुन्छ भनेर बारम्बार मनै मनले श्री स्वस्थानी मातालाई प्रणाम गर्न थालिन्। अनि त्यो द्रव्य पाएपछि सप्तर्षिहरूले बताए बमोजिमका अनेक प्रकारका वस्तुहरू, पूजा गर्न आवश्यक पर्ने सामग्रीहरू जुटाउन थालिन्। अनि यसरी सामग्रीहरू सबै तयार भइसके पश्चात पौष शुक्ल पूर्णिमाको दिन आउने बेला भयो। पूर्णिमाको दिनभन्दा अघिल्लो दिन नै गोमाले आफ्ना हात र खुट्टाका नङहरू काटिन्। शुद्ध भएर, एक चित्त भएर, एक भक्त भएर, पवित्र भएर अनि गङ्गामा स्नान गरेर पौष शुक्ल पूर्णिमाको दिनदेखि मध्याह्नकालमा नित्य श्री स्वस्थानी परमेश्वरी माताको पूजा गर्न थालिन् र सँगैमा श्री महादेवको पनि पूजा गर्न थालिन्। अनि रात पर्ना साथ सप्तर्षिहरूले दिएको उपदेश र पुस्तक अनुसार पुस्तकमा लेखिएका अनेक कथाहरू वाचन गर्न थालिन्। सुन्ने कोही छैन, सुनाउने कोही छैन तापनि उनले आफैले पढेर आफ्नो खाटलाई सुनाउँथिन्, चर्खालाई सुनाउँथिन्, उइटालाई सुनाउँथिन्, धनुलाई सुनाउँथिन् अनि वरिपरि जे जति वस्तुहरू छन् ती वस्तुहरूले सुनिरहेका छन् है भन्ने भावना गरेर अनि आफूले कथा वाचन गर्दछिन्। अनि यसरी कथा वाचन गरेको सुन्दा वरिपरि चन्द्रज्योति नगरमा बस्ने गोठाला केटाहरूले एक दिन थाहा पाएछन्, यी बुढी किन बौलाइछन्, राति रातिमा किन यसरी भटभट्याउँछिन्, किन चिच्चाउँछिन् भनेर एक दिन गोमा बसिरहेको घरको खरको झुप्रोलाई च्यातेर हेर्दा त अत्यन्तै मनमा आनन्द हुने किसिमको कथाहरू वाचन गरिरहेकी छन्। अनि केही बेर त्यो कथा सुनिसके पश्चात मनमा अत्यन्तै आनन्द मानेर हामीलाई यो कथा अवश्य पनि सुन्नु पर्दछ, अलिकति मात्रै सुन्दा पनि मनमा आनन्द प्राप्त भएको छ, यो सम्पूर्ण कथा सुन्न पाइयो भने त हामीलाई अत्यन्तै आनन्द प्राप्त हुने थियो। यस्ता प्रकारले विचार गरेर अनि गोमा ब्राह्मणीको मन पनि चोर्नु पर्यो भन्ने उद्देश्यले ब्राह्मणीको घरभित्र गएर सोद्धछन्, हे गोमा ब्राह्मणी, तिमी किन एक्लै कराएकी, किन बरबराएकी, तिमी कतै बहुलाएकी त होइनौ भनेर सोद्धछन्। अनि गोमाले भन्दछिन्, हे गोठाला हो, हे बालकहरू हो, मलाई सप्तर्षि गणहरू आएर मेरा दुःखका
सागरबाट म तार हुन सकु पार हुन सकु भन्ने उद्देश्यले श्री स्वस्थानी परमेश्वरी माताको व्रतको उपदेश दिएर गएका छन्। र कस्तो व्रत भने कस्ती माता भने उहाँको व्रत गर्नेछु भन्ने सोचेका दिनदेखि मलाई समस्त सामग्रीहरू पनि उपलब्ध भएको छ। यसै प्रकारले ती सप्तर्षिहरूले नै जुन पुस्तक दिएका थिए त्यो पुस्तकमा रहेको कथाहरू मैले वाचन गरेकी छु। यहाँ सुन्ने कोही पनि छैनन्, त्यसैले कोही पनि नभएका कारणले मैले मेरो खाटलाई, चर्खालाई, धनुलाई, उइटालाई, कुर्सीलाई र यहाँ वरिपरि भएका समस्त वस्तुहरूले पनि सुनिरहेका छन् भन्ने भान गरेर एक्लै कथा वाचन गरेकी छु। तिमीहरू पनि यही बेलामा आइपुगेछौ। राम्रो भयो, तिमीहरूलाई पनि यो कथा श्रवण गर्ने इच्छा छ भने सुन। यस्ता प्रकारले मैले सप्तर्षिहरूले दिएको उपदेश अनुसार कथा वाचन गरेकी हुँ। म बहुलाएकी होइन, म एक्लै बतुराएकी पनि होइन, बरबराएकी पनि होइन। अनि यस्तो कुरा सुनेर गोठालाहरूले पनि ठिकै छ, कथा राम्रो छ, कथा सुनेर पो हाम्रो के बिग्रिन्छ र, सुनौ, राम्रो कथा सुन्नु पर्दछ भन्ने भावना गरेर अनि कथा सुन्नका निमित्त भनेर आउन थाले। अनि दिनदिनै ती गोठालाहरूले आफूसँग अन्नपात जे हुन्छ अथवा खाने वस्तुहरू जे हुन्छ ती वस्तुहरू ल्याएर गोमा ब्राह्मणीको घरमा दिन थाले। श्री स्वस्थानी परमेश्वरीको कृपाले गर्दा ती गोठाला केटाहरूलाई घाँस खोज्नका निमित्त टाढा टाढा जानु परेन, नजिकै पाइन थाल्यो। अनि गोमालाई पनि अनेक प्रकारले द्रव्यहरू र अन्नहरू पनि प्राप्त हुँदै गयो। त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै व्रत बस्न थालेको, व्रत विधि गर्न थालेको 1 महिना पनि हुन थालेछ। अनि अब माघ शुक्ल पूर्णिमाको दिन आउँदैछ, मेरो व्रतको उद्यापन गर्नुपर्नेछ भन्ने सोच्दा सोच्दै माघ शुक्ल पूर्णिमाको दिन पनि आइपुग्यो। अनि माघ शुक्ल पूर्णिमाको दिनमा सम्पूर्ण सामग्रीहरू तयार पारेर एक भक्त भएर एक चित्त रहेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर अन्तिम पटक हातमा अर्घ्य लिएर, हे श्री स्वस्थानी परमेश्वरी माता, मलाई महादेवले भिक्षुक स्वरूप भएर डमरुको शब्दले अनि ताण्डव नृत्य गरेर दिनुभएको श्रापलाई नाश गर्नुहोस्। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति आदि दिएर परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति र पालन अनि संहार गर्ने यस्ती त्रिगुण स्वरूपा भएकी स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गर्न थालिन्। हे महादेव, हजुर पनि अत्यन्तै पराक्रमी हुनुहुन्छ। हजुरले दिएका समस्त पापहरूलाई झट्टै नाश गरेर मलाई सुख शान्ति समृद्धि आदि प्रदान गर्नुहोस् भनेर अनि अर्घ्य दिइन्। अनि अर्घ्य दिइसके पश्चात दण्डवत प्रणाम गरेर प्रसाद झिकिन्। अनि 108 प्रसादहरू मध्येमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी र सगुन समेत यो मेरो पुत्रलाई दिनेछु, अथवा पुत्रले पितालाई पनि सँगै ल्याएमा पतिलाई दिनेछु, नत्र पुत्रलाई दिनेछु। यस्ता प्रकारले विचार गरेर अनि 100 रोटी रात्रिमा आफूले फलाहार गरिन्। अनि रात्रिमा जागराम बसिन्। त्यही रात्रिमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज घरमा टुप्लुक्क आइपुगे। अनि बाहिरबाट ढोका ढकढक्याएर नवराजले भन्दछन्, हे माता, हे माता, म आइपुगे, ढोका खोल्नुहोस्। यस्ता प्रकारले आफ्नो पुत्रले बोलाएको सुनेर गोमाले यो त मेरै छोराको आवाज हो भनेर मनमा अत्यन्तै प्रसन्नता धारण गरेर ढोका खोल्दछिन्। अनि आफ्नै अगाडि धेरै समयदेखि हराइरहेको पुत्रलाई आफ्नै आँखा अगाडि देखेर सहन सक्दिनन्। अत्यन्तै भकानिएर, हे मेरो छोरा, हे मेरो पुत्र, मलाई छाडेर कहाँ गएको थिइस् भनेर अत्यन्तै स्नेहले अङ्कमाल गर्दछिन्। अनि हे पुत्र, तेरो पिताको खबर के छ भनेर सोद्धछिन्। अनि नवराजले भन्दछन्, हे माता,
मेरो जात कर्म आदि गर्भाधान संस्कार आदि गर्नका निमित्त भनेर भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा पुगेछन् र नित्य पूजा गर्नका निमित्त वृक्षमा चढेर फल र फूल टिप्छु भन्दा संयोगले रुखको हाँगा भाँचिएर लडेर मृत्युमा प्राप्त भएछन्। मलाई त्यही गङ्गाको तटमा बस्ने दुईजना ऋषि र ऋषि पत्नीहरूले भनेका थिए। अनि त्यही रुखमुनि गएर हेर्दा हाडखोर अझै पनि त्यही बाँकी रहेछ। अनि यसरी आफ्ना पिताको हाडखोरलाई त्यहाँ देखेर दशघात र कर्म आदि पनि गरे। अनि पितृको मुक्तिका निमित्त समस्त कर्महरू पनि गरे। अनि घर आउनका निमित्त सोचिरहेको थिएँ, तर घर आउनका निमित्त मसँग धन पनि थिएन, घरको अवस्था पनि राम्रो थिएन। त्यसै कारणले केही धन सम्पत्ति आदि कमाएर अनि बल्ल घर फर्किनेछु भन्ने सम्झेर नजिकै रहेको एउटा राज्यमा राजाको चाकरी गरेर बसे। अनि यसै प्रकारले केही द्रव्य जम्मा गरेर अनि घर आइपुगेको छु। यति नवराजले भनेको सुनेर गोमा अत्यन्तै अधैर्य भइन्। निर्विवेकी विधाताले म 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। अनि स्वामी पनि भिक्षा माग्न गएका तिनको पनि प्राण हरेर लग्यो र मलाई अनाथ तुल्यायो। मलाई एक्लै छाडेर कता गए? हे मेरा पति, मलाई एक्लै छाडेर तिमी कहाँ गयौ? मलाई पनि तिमीसँगै लैजाऊ। तिमी बिना म यो संसारमा यो जीवनमा कसरी बाँचौली, म कसरी बाँचुला भनेर मूर्छा परिन् र भूमिमा लडिन्। अनि यसरी भूमिमा लडिसके पश्चात पुत्र नवराजले मातालाई देखेर पानी छर्किएर अनेक चेष्टा गरेर बिउझाउँदा भए। अनि जब बिउजिन्छन् त्यसपछि नवराजले भन्दछन्, हे माता, अब शोक नगर्नु हवस्। यो संसारको नियम नै अनित्य छ। यहाँ जन्मेपछि नमर्ने को छ र मरेपछि फेरि नजन्मिने को छ र? त्यसै प्रकारले मरेर गएकाहरूका निमित्त आँसु खसाएर पीर मान्नु हुँदैन। अवश्य पनि फेरि जन्म हुनेछ, फेरि मृत्यु हुनेछ, फेरि जन्म, फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु। यो त शाश्वत नियम नै हो। यसै प्रकारले अब तपाईले मेरो मुख हेरेर सन्तुष्ट हुनु हवस्। म गइसके पश्चात हजुरका निमित्त हजुरलाई सेवा गरेस् भनेर छाडेकी हजुरकी बुहारी कहाँ छ, कहाँ गए? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिनमा कतै कष्ट त भएन? तपाई यस बेलासम्म सुत्नु भएको पनि रहेनछ। अत्यन्तै रात्रि भइसक्यो। अनि के गर्दै हुनुहुन्छ? अनेक पुष्पको बास्ना आएको छ, धूपको बास्ना आएको छ, चन्दनको बास्ना आएको छ, अत्यन्तै मनमोहक बास्ना छ। अनि अत्यन्तै दैविक शक्तियुक्त घर रहेको छ। घरभित्र पस्न साथ मलाई अत्यन्तै आनन्दको अनुभूति भइरहेको छ। हे माता, कस्तो पुण्य कर्म गर्नुभएको छ, आज्ञा गर्नुहोस् भनेर नवराजले सोधेको सुन्दा गोमाले भन्दछिन्, हे नवराज, थाकेर आएको होलास्, तँलाई भोक लागेको होला भन्न थालिन्। अनि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। त परदेश गइसकेपछि पिताका खोज गर्नका निमित्त भनेर परदेश गइसकेपछि चन्द्रावती, मेरा स्वामी अहिले छैनन् घरमा, स्वामी आइसके पश्चात मलाई डाक्नु होला भनेर उनी पनि माइत गइन्। अनि म तँलाई नै सम्झेर मेरा दुःखका दिनहरू बिताइरहेकी थिएँ। एक दिन भगवानको कृपाले सप्तर्षि गणहरू आएर मेरो कष्टलाई देखेर मनमा अत्यन्तै दयालाई धारण गरेर तेरो दुःख नाश गर्नका निमित्त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, यो व्रतले तेरो दुःख अवश्य पनि नाश होला भनेर उपदेश दिएर गए। र उनीहरूको उपदेश पाउन साथ मैले मनमा नै श्री स्वस्थानी माताको व्रत गर्नेछु भन्ने आँटे। अनि यसरी आँट्न साथै मलाई दैविक रूपले सबैको सहयोग पनि प्राप्त हुँदै गयो र पूजाका निमित्त चाहिने अनेक सामग्रीहरू पनि जुटाएँ। अनि यसरी परमेश्वरीको
व्रत गरेकी छु अनि रात्रिमा जागराम पनि बसेकी छु। आज माघ शुक्ल पूर्णिमाको दिन हो। पौष शुक्ल पूर्णिमादेखि मैले व्रत आरम्भ गरेकी थिएँ। आज अन्तिम दिन हो। आजका दिनमा मैले व्रतलाई पूर्ण गरेर रात्रिमा जागराम बसेकी छु। यसै कारणले आज मेरो मनोरथ पनि पूर्ण भयो। श्री स्वस्थानी मातासँग मैले तेरो र मेरो खुसीका निमित्त भनेर वरदान मागेकी थिएँ। उहाँकै आशीर्वादले गर्दा आज त पनि टुप्लुक्कै आइपुगिस्। श्री स्वस्थानी माताको अनुकम्पा अपरम्पार छ। उहाँको महिमा वर्णन गरेर सकिँदैन। यसै कारणले उहाँको महिमा तैँले पनि एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाएर अन्तिममा सायुज्य मुक्ति पनि प्राप्त हुनेछ। यस्ता प्रकारले श्री स्वस्थानी माताको जस्तो कृपा रहेको छ, जस्तो स्वरूप रहेको छ, जस्तो व्रत विधि रहेको छ, जस्ताका तस्तै आफ्ना पुत्र नवराजलाई सुनाउँदै भइन्। अनि नवराजले पनि अत्यन्तै मनमा भक्ति भाव धारण गरेर सुन्दा भए। यसरी आमा र छोराको धेरै वर्षपछि भेट भएका कारणले कुरा गर्दा गर्दै रात्रि बितेको पत्तै भएन। बिहानमा प्रातःकाल हुन पुग्यो अनि नवराजले भन्दछन्, हे माता, म गङ्गा स्नान गरेर आउँछु अनि त्यसपछि अन्य कुराहरू गरौँला भनेर स्नान गर्नका निमित्त भनेर गङ्गामा गए। यसरी गङ्गामा जाँदा गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरी माताको व्रतको प्रभावले हरिहर देवता प्रसन्न भएर नवराजलाई दर्शन दिँदा भए। अनि गङ्गामा स्नान गर्न गएका हरिहरले गङ्गामा डुबुल्की मारेर अनि बाहिर टाउको निकालेको बेलामा हरिहर भगवानलाई देख्दछन्। अनि अत्यन्तै दिव्य स्वरूप, अत्यन्तै प्रकाशमान स्वरूप भएका यस्ता दुई देवताहरूलाई देखेर अत्यन्तै प्रसन्न भएर सोध्दछन्, हे देवता, हजुर को हुनुहुन्छ? मैले हजुरलाई चिन्न सकिनँ। कृपया मेरा उपरमा दया गरेर हजुर को हुनुहुन्छ मलाई बताइबक्सुनुहोस्। यसरी बिन्ती गर्दा हरिहरले भन्दछन्, हे नवराज, तिम्रो माताले गरेको स्वस्थानी परमेश्वरी माताको व्रतको प्रभावले हामी अत्यन्तै प्रसन्न भएका छौँ। त्यसै कारणले तिमीलाई वरदान दिनका निमित्त भनेर यहाँ आएका हौँ। तिमीलाई हामीले वरदान दिनेछौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरिएको देश छ। त्यहाँ कुनै पनि राजा छैनन् र राजा चयन गर्नका निमित्त हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएका छन्। त्यसै प्रकारले त्यो स्थानमा भोलि तिमी पनि जानु। हामी उक्त हात्तीमा प्रवेश गरेर तिमीलाई नै राज्याभिषेक दिलाउनेछौँ अनि राजा भएर सुख भोग गरौला। यस्ता प्रकारले वरदान दिएर हरिहरले तथास्तु भने। अनि यस्ता किसिमले दिव्य स्वरूप भएका हरि र हर महादेव र विष्णु भगवानलाई एकै ठाउँमा देखेर नवराज अत्यन्तै मनमा आनन्द मानेर स्तुति गर्दछन्। कस्तो स्तुति भने, यौतौ शङ्ख कपाल भूषित करौ मुक्तास्थिमाला धरौ देवो द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्र्याक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। अर्थात् हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य स्वरूप भएका, श्मशानमा र द्वारिकामा बस्ने, वृषभ र गरुडको वाहन हुने, दुईटा अथवा तीनटा नेत्र हुने, बलिको यज्ञ र दक्षको यज्ञ मथन गर्ने अनि श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस् र ममाथि दया गरेर दर्शन दिनुभयो। म अत्यन्तै धन्य रहेछु। मैले आज मेरो माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरेर समस्त जीवात्माको हृदयमा रहेर
पाप पुण्यका साक्षी भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। साथै हजुरको भक्तिमा मेरो चित्त सदैव लागिरहोस्। यस्तै प्रकारले अनेक प्रकारका स्तुतिहरू गरिसके पश्चात हरिहर अत्यन्तै प्रसन्न भएर वरदान प्रदान गरेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य जस्तै तेजिला प्रकाशले युक्त भए अनि त्यस्तै तेजले युक्त भएर घर पुगे। गोमाले आफ्नो पुत्रलाई अत्यन्तै तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिने, हे नवराज, आज त अत्यन्तै चम्किलो देखिएको छस्, अत्यन्तै तेजिलो देखिएको छस्। त्यसै हो कि त तेजिलो नै देखिएको होस् कि मेरो पुत्रलाई अत्यन्तै स्नेहका कारणले गर्दा मैले तेजिलो देखेकी हुँ, या त मेरो चित्तको भ्रान्ति मात्रै हो। त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिएको छस्, स्वयं सूर्य नारायण भन्दा पनि तेजिलो देखिएको छस्, के कारण हो भनेर सोद्धा नवराजले भन्दछन्, हे माता, म गङ्गा स्नान गर्न गएको बेलामा हजुरको श्री स्वस्थानी परमेश्वरी माताको व्रतको प्रभावले प्रसन्न भएर मलाई हरिहर देवताले दर्शन दिनुभएको थियो र भोलिका दिनमा लावण्य देशको राजा बनाउने छु भनेर पनि आशीर्वाद प्रदान गरेर अन्तर्ध्यान भएर जानुभयो। उहाँको दर्शन प्राप्त गर्नाले आज मैले अत्यन्तै तेज प्राप्त गरेको छु। अनि यस्ता प्रकारले समस्त वृत्तान्तहरू नवराजले सुनाउँदा भए, हे माता, हजुरको तपस्याको प्रभावले म आज यस्तो भएको छु भनेर अनि माताको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्न थाले। अनि यस्ता प्रकारले नवराजको वचन सुनेर माताले प्रसन्न भएर भन्दछिन्, हे नवराज, हे मेरो पुत्र, हे मेरो मुटुको टुक्रा, चाँडै नै आइपुगेस् भनेर अनि त्यहाँबाट लावण्य देश जानका निमित्त भनेर पठाउने बेलामा अनि सम्झेर मैले व्रत गरेर तेरा निमित्त भनेर 8 रोटी, 8 बेली पुष्प, 8 कुटका सुपारी आदि प्रसादहरू ठिक्क पारेकी छु भनेर अनि लौ ल्याउ श्री स्वस्थानी परमेश्वरी माताको प्रसाद हो, यो प्रसाद खानाले तिम्रो पनि कल्याण भएर जानेछ र उनकै भक्तिमा चित्त पनि तिम्रो लागिरहनेछ। अनि यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद झिकेर 8 गनेर राखेको सगुन समेत आफ्ना पुत्रको हातमा राखिदिन्। अनि हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनेर आशीर्वाद पनि प्रदान गरिन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई ग्रहण गरेर आफ्नी माताको चरणमा स्पर्श गरेर दण्डवत प्रणाम गरेर, हे माता, म चाँडै नै आउनेछु अनि हजुरलाई पनि बोलाउनेछु भनेर लावण्य देश जानका निमित्त भनेर त्यहाँबाट प्रस्थान गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णन नाम चतुर्विंशोत्सव। श्री स्वस्थानी परमेश्वरी माता को आज हामीले 24औं अध्यायको कथा श्रवण गरेका छौं। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः काले वर्षतु प्रजन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी माता को समादरणीय श्रद्धालु भक्तजन, अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभयो, यसका निमित्त हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसरी चित्त लगाएर अनि एक भक्त रहेर श्री स्वस्थानी माताको व्रत श्रवण गर्नाले, व्रतकथा श्रवण गर्नाले हजुरका मनमा रहेका अनेक आकाङ्क्षाहरू मनोकाङ्क्षाहरू पूर्ण भएर जाउन् भन्दै श्री स्वस्थानी परमेश्वरी मातासँग यही आशीर्वाद माग्दै भोलिका दिनमा फेरि यही समयमा हजुरहरूका लागि अर्को अध्यायको कथा लिएर उपस्थित हुनेछौँ भन्दै आजका निमित्त यस लाइभ कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताको जय हो।